आन्टीलाई देखाइदिउँ न मेरो सब्सक्राइबर आन्टीलाई, हेलो भनिदिउँ न मेरो ब्लगमा। महँगो पो हुँदो रहेछ त्यो बोतल त, 200 रुपियाँ हरियामा त्यो भएर एक बोतल मात्रै लगेको, बरु माथि धरानसम्म पुग्ने पेट्रोल किने हो चोकमै गएर हाल्ने। भाइ जित्नु सक्छ सक्दैन? वहाँ गर्नु नि त, यहाँ आउनु नि त, यस्तो कालो गुराँसहरूले अनि चलफल देखाउनु पऱ्यो नि त, पर बसिरहेको छ यसले चाहिँ ठोको लभली गोल। सो गुड मर्निङ अल द वे फ्रम इटरी, केडा हो केटी हो सबैजनालाई। मैले धेरै यो ब्लगमा केडा हो भनेर त्यही भएर केटीहरू पनि हो भन्नु भन्दै मलाई कमेन्ट आइसकेको छ गाइस है, त्यही भएर रिक्वेस्ट आइसकेको छैन केडा हो। त्यही भएर आज अनि गुड मर्निङ छ केटीहरूलाई नि, अनि दिदी बहिनी सबैजनालाई, दाजुभाइहरू सबैजना गुड मर्निङ फ्रम इटहरी। अनि इटहरीमा चाहिँ अहिले हालचाल के हुँदैछ भने जेब्रा क्रसिङ त बनिँदै रहेछ। सो अहिले चाहिँ म इटरबाट भिडियो गरेको छु भने अब टक्कसँगले मेरो इन्टरभ्यू चाहिँ धरान स्टुडियोबाट सुरु भइसकेको छ आजको ब्लग। ल दाइ लागेकोमा दाइलाई अनि ड्रप गरेर अब म जाँदैछु आफ्नो गन्तव्यतर्फ, हिँड्ने म चाहिँ मराउमा। त्यो केटा त्यही एउटा आज चाहिँ हाम्रो आफन्त बोजू भन्नुभएको छ अरे, अनि हामी पानबारी अब यहाँ धरानबाट दिदीलाई लिएर पानबारी मलामीको लागि जाँदैछु। अनि हाम्रो बोजूलाई चाहिँ म खिसे मजाले पनि चिन्दिनँ, जस अब आफन्त परेको छ जानु पर्यो है, केही छैन गाइस। अब उतै दिदीकै घर गएपछि भेट्नुपर्छ, जस्तो के हुन्छ गाइस हाम्रो मायालाई हार्दिक षड्यन्त्र भन्नु चाहन्छु। केडा हो आइपुगिसकेको छु म दिदीको, दिदी पनि हुनुहुन्छ, हेलो भनिदिनु न मेरो भ्लगमा। र हामी खाजा खान आइसकेको छौँ यता केन्द्र दाईको जक्सनमै, आज चाहिँ फर्स्ट टाइम हामी आएको। यता आन्टीलाई आन्टीलाई देखाइदिउँ न मेरो सब्सक्राइबर आन्टीलाई, हेलो भनिदिनु न मेरो ब्लगमा। गरिमान दाईले 2 कप चिया खाइसक्नु भयो, त्यस्तो हरे हो बर। ल आन्टी लाग्छौँ हामी, हस् धन्यवाद, एकदम मिठो मिठो खुवाउनु भएकोमा। अगाए म ड्याममै भात खाएको भन्दा बेसी त्यो केटा हो। गाइजहरू पनि भ्लग हो कि गेम हो केटाहरूको गेम, कुन गेम खेल्छौ? ल अब गाइजहरूले मेरो च्यानल सब्सक्राइब गर है, बिएमएक्स आयुष। ल सबैजना सब्सक्राइब गर्नु पर्यो ल, मेरो भ्लगमा आउँछ। MT1 चिन्छ कि चिन्दैन? यस ल ठिक छ। अब हामी पानबारी आइसकेको छौँ गाइज, त्यो चाहिँ खासमा चाहिँ पानबारी होइन पानबारी चाहिँ हो, तर प्रायः सबैले पानमारी भन्छ, पानमारा भन्छ, पानमारा पानमारी के हो, तर खासमा त्यो पानबारी हो। सो गाइज वी आर अलरेडी एराइभिङ पानबारी, अनि हामी चाहिँ मरो घर पुगेर अनि मैले यहाँ छेमा घरमा छु, पेट्रोल खोज्दै खोज्दै छ आमासँग, होस् होस् पर्दैन। कसरी भन्छ पेट्रोलको र इन्जिन हाइवे हो यो चाहिँ, यस्तो रफ्तार कुद्छ नि गाडीहरू, होम्स होम्स केही हुँदैन क्या हाइवेमा त पनि। त्यही भएर साइकल किन्नु नदिनु भयो नै भाइलाई, हाइवे छेउमा हेरेर यहीँ पाउँछ पेट्रोल, यसो झुन्डेको छ नदिने हो। आन्टी पेट्रोल दिने नि हामीलाई, सही छ त, महँगो पो हुँदो रहेछ त्यो बोतलको, 200 रुपियाँ हरियामा त्यही भएर एक बोतल मात्रै लगेको, बरु माथि धरानसम्म पुग्ने पेट्रोल किने हो चोकमै गएर हाल्नु। अहिले जान होइन यत्रो हालेर नि पेट्रोल जहिले पुग्नु भयो, यो चाहिँ जहिले सेफ्टीको लागि बोक्नु हुँदो रहेछ है, यो चाहिँ जहिले सेफ्टीको लागि जाँदा हुन्छ। त्यो केटा अब भाइलाई अब एडिट, भाइ पनि मेरो भाइ पनि भ्लग बनाएको छैन, अनि भाइलाई नि एडिट कसरी गर्ने भनेर सिकाइदिन्छु म, एप्स एप डाउनलोड गरेर गरिआइदिइरहेको छु अहिले, अनि पछि सिक्छु बिस्तारै चलाउँदै गर्छु। हाम्रो भाइको एप पनि डाउनलोड हुँदैछ यो, अनि यो डाउनलोड गरेपछि आफै चलाउँदै चलाउँदै गएपछि आफै सिक्छ यो प्लान। दाजुभाइले फाडिहाल्नुपर्छ युट्युबमा, ल लक लागिहाल्नु फेरि, ह्याप्पी छ भाइ, मैले सिकाइदिएको छु भाइलाई निडिट गर्ने, अब आयो छ ल छेमा भन्ने, अब निस्किनु पऱ्यो तपाईँहरू नि, अहिले आउनु हुँदैन होइन, खोइ पछाडि ल्याएको कि गाडी चाहिँ देखिनँ मैले। ल बाई बाई छेमा, ल भरे भेट्नुपर्छ, ल बाई बाई आयो। सो गाडी चाहिँ अब जाम हाम्रो मरौ घर, त्यसपछि मलाई पनि जानुपर्छ, अनि बेलुका हाम्रो
फुटबल गेम टुर्नामेन्ट बन्छ, खेल्नु जानुपर्ने, त्यही भएर छिटो गर, छिटो घर जानुपर्छ। पेट्रोल हालिसकेको छु, अब कति हुन्छ यो चुचेहरूमै त। अघि यीमा थियो भने अहिले बढेर कति भयो, यस यति धरान पुगिन्छ, यहाँ घरसँगै पुगिन्छ यतिले त। सही हो, ल कविदाले पनि भेटिसकेको छु के भन्नु नि त मेरो ब्लगमा। आज हामी मरौमा आएको छौँ, केही छैन यहाँ हाम्रो बनिँदैछ मनिका दिदो सर्भर गर्ल मेरो पैसा कहिले दिने दाइ है, भुडी बढेको रहेछ तर मेरो पैसा चाहिँ सन्जय हुन्छ किन मेरो दिदी सन्जय हुन्छ नि, ए दिनु नि त हात हातमा गरिमा कतिवटा जामै जाम बिस्तारी हामी चाहिँ लागिसकेको छौँ अब दुईजना दाजुभाइ आफ्नो मेरो ब्लग बनाइदिनु नि तपाईँ, ओभर आफ्नो ब्लग चाहिँ ओभर दामी बोल्नु हुँदो रहेछ, अर्काको ब्लगमा किन नबोल्यो, कहिले बोल्यो तिम्रो ब्लगमा चाहिँ म, तपाईँको आफ्नो ब्लगमा चाहिँ ओभर दामी ओभर दामी बोल्नु हुँदैछ, पत्रकारभन्दा कमी बोल्नु भएको थिएन दाइ तपाईँ, अनि मेरो ब्लगमा चाहिँ खोइ केही भन्नु नि, कहिले बोल्नु हुँदैन दा, आज हामी कहाँ आएको छौँ के गर्दैछौँ, वेलकम टु सिङ्गे ब्लग गाइज, आज हामी यहाँ रेड लाइनको फुटबल टुर्नामेन्ट हेर्न आएको छौँ, सिनेमेटिक दाइले जुत्ता सक्नुहुन्छ छ, सुमो दाइ यहाँ दिनु न आइहालो, अब हामी यहाँ लाइन बुझेछ, गो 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 किपरले आज जुत्को गोल खायो भने नि फेरि, ल ल ल लाइन अप लाइन अप, बल चालु भइसकेको छ हाम्रो बुझ्छ नि दाइ खुट्टादेखि, शॉट लॉब ए व्हाट अ मिस, ओ सुमो मान्छेले न भएको छ भिडियो, यहाँ चाहिँ अब गोल्डन चान्स फ्री किक पाइसकेको छ, अफसाइड कस्तो खेला
लो लो फल हानेर पेनल्टी पाइसकेको छ हामीले नेसनल प्लेयरले हान्नु भएको छ यहाँ अन्डर 18 लभली हान्दा आउ छ हाम्रो 3 स्टार क्लबको प्लेयरलाई छिराउनु गरेका छौँ वार्म गर्नु नि त यहाँ आउनु नि त यस्तो कालो गुराँसहरूले अनि चलफल देखाउनु परेन त पर बसिरहेको छ फेरि पनि सेकेन्ड गोल भइसकेको छ हाम्रो कोही हान्दैन सिजलले नै यस के हो बुकुन चाहिँ छिन्न पाएन दुई गोल भइसक्यो त हो हाम्रो टिममेट्सहरूको पनि हाफ टाइम भइसकेको छ अनि मेरो पनि हाफ टाइम भइसक्यो चटपटै ल बनाइदिन आन्टी मजाले कहाँबाट पुग्छ ल धन्यवाद यहाँ पानपुरीको झोल मागेको थिएँ मैले लगडा सेकेन्ड हाफ पनि सुरु भइसकेको छ यसरी नै 2-0 स्कोर अनुसार हाम्रो गेम सुरु भइसकेको छ के हाफ हुने बित्तिकै पिल्नु थाल्यो तर ओ खाँटी बलहरू खाएर आएको हो के भन्छ बुस्ता डुबाएको नि के हो नाचेको सर त्यो खेल्ने हो क्यारे दाजुभाइ नाइस अनि के भन्नु चाहन्छौ त हाम्रो सना दाईलाई सनालाई हामी गेमको बारेमा केही पनि भन्छ भने त मुलाई यो बिट गएर लडिस अब भरे हामी उकालेर आउँछु अनि तेरो घरमा तान्दै हो भनिदिनु के चना दाई भएको भएन अर्कै गेमको महल अर्कै हुन्थ्यो अरे चना भाइलाई के भनिदिनु चना भाइलाई ए दाई त मलाई मलाई त चिनि छोड्छ चना दाईलाई त के भयो लाग्छ भिडियो जस्तो आएको त्यस्तै फर्काइदिनु त कस्तो मजा आएर कसले जित्छ जस्तो लागिरहेको थियो मलाई फर्काएन भने चाहिँ युट्युबमा हेर न केटाहरू बिएमएक्स आयो जस्तो आफै थाहा भएको छु ह्यान्डबल होइन त यसले चाहिँ ठोको लभली गोल ह्याट्रिक भाइ पो फर्काउँछ भन्ने कालु भाइ पो रहेछ त अनि राम्रो कटिङ हाने तर लभली ठाउँमा फ्री किक पाएको छ लभली ठाउँमा गोल पनि लभली लभली नाइस ट्राई नाइस ट्राई भन् त भाइ के अरे कसलाई जित्न सक्दैन अरे भाइ जित्नु सक्छ सक्दैन हामीले फर्स्ट फाइनली गेम सकिसकेको छ अनि हाम्रो स्कोर 4-0 भइसकेको छ गाइस नम्बर 7 सिजल राईले हान्यो 4 गोल र यही गोलले हामी आजको दिन विजेता भएको छौँ गाइस अब हामी फर्किँदैछौँ ल है त ल चल्दिस हान्दिनु त हामी चाहिँ अब जितेर फर्किसकेको छौँ आज फर्स्ट गेम फर्किँदैछौँ फर्किने क्रममा अब हामी चाहिँ हलगडा पुग्न आँटिसक्यौँ ल अर्को गेमको लागि पनि हामीलाई बेस्ट विसेस दिनु भन्न चाहन्छौँ पछाडि चाहिँ मेन अफ द म्याच सुमिन तामाङ ल अहिले चाहिँ हामी घर घर भेटौँ ल अब ट्राई गर्दा यहाँ गफ अब्बर जाँदैछ गरिदिनु फेरि हात हातमा त्यस्तो पारेर
हम टाइगर नाम राखेको हैन रहेछ यो चाहिँ मामाले देख्ने भन्छ हाम्रो फेरि पनि टाइगर दाइ हामी सुरु गर्यौँ है चुलो आज हामी यो चुलो देखाएर हामी आजको भ्लगलाई एन्ड गर्नेछौँ गाइज सो टुडे दिस मच थ्याङ्क यू सो मच फर वाचिङ भिडियो सी यु इन नेक्स्ट भ्लग गाइज पिस आउट